तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छ सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर भिडियो नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथ अब फेसबुकको नाम भने चेन्ज हुने भएको छ हो साथीहरु तपाईले सही सुन्नु भएको छ अब भने फेसबुकको नाम चेन्ज हुने भएको छ भर्खरै मात्र एउटा यस्तो खालको न्यूज आएको छ जस अन्तर्गत तपाईहरुले यहाँ र म तपाईहरुलाई बताउने छु त्यसैले साथीहरु भिडियो स्क्रिनमा हेर्नु होला र फेसबुकको नाम के हुन्छ र कसरी चेन्ज हुन्छ र फेसबुकले किन यस्तो खालको निर्णय गर्यो सम्पूर्ण जानकारी एउटै भिडियोमा हुनेछ त्यसैले भिडियो स्क्रिनमा हेर्नु होला भिडियोमा अघि बढ्नु भन्दा पहिला लाइक गर्न च्यानललाई सब्स्क्राइब गर्न र शेयर गर्न नबिर्सनु होला सुलागम इन्ट्रो हेर्नतर्फ भिडियो सुरु गर्नु भन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नु भएको छैन भिडियोलाई लाइक गर्नु होला त्यसपछि तपाईले चाहिँ यहाँ रातो सब्स्क्राइब को बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि त्यसलाई रातो सब्स्क्राइब ले प्रेस गर्नु होला त्यसपछि तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल रिसन ओपन गर्दिनु होला त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला फेरि तपाईले यहाँ लेख्नु होला एन आई सी ई नाइस अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँ सेन्ड गर्न सक्नु हुनेछ ल त लागम भिडियो सुरु गर्न तर्फ अब साथीहरु म तपाईहरुलाई यहाँ देखाउन गएको छु एउटा आर्टिकल जुन आर्टिकल चाहिँ अनलाइन खबरबाट मैले लिएको हो यहाँ नेरा भनेको छ जुन चाहिँ कार्तिक 4 गते पोस्ट भएको हो यहाँ भनेको छ सोशल मिडिया कम्पनी फेसबुकले आफ्नो कर्पोरेट नाम परिवर्तन गरी ब्रान्डिङ गर्ने भएको छ सोशल मिडिया साइट फेसबुकले युवा प्रयोगकर्ताहरुको लागि मानसिक स्वास्थ्यमै असर परेको आरोप लगाइरहेका बेला फेसबुकले आफ्नो कम्पनीको नाम बदल्न लागेको भन्नुको मतलब चाहिँ अब सबैजना युवकहरुको चाहिँ जुन मानसिक स्वास्थ्य अवस्था चाहिँ गाह्रो भएको आरोप चाहिँ लागेको थियो फेसबुकलाई यो भन्दा अगाडि त्यही कारणले गर्दाखेरि चाहिँ नेम चेन्ज गर्ने भएको छ अब लागम कहिले चेन्ज हुनेछ भन्ने जानकारी यस बारेमा अक्टोबर 24 मा हुने फेसबुकको वार्षिक कनेक्टेड कन्फ्रेन्समा सीईओ मार्क जुकरले चर्चा गर्ने र छिट्टै नै फेसबुकले आफ्नो कर्पोरेट नाम परिवर्तन गर्ने बताएको छ यो सँगसँगै फेसबुक कम्पनीले आफ्ना सोशल नेटवर्किङ प्लेटफर्महरू र अटोमेटिक रियालिटी तथा मेटमार्स लगायतका प्रोजेक्टहरूको बीचमा विभाजनको रेखा खिचिनेछ भनेको छ त्यसपछि साथीहरू यहाँ भनेको छ तत्पश्चात मात्र कम्पनीको नयाँ ब्यानरभित्र अन्य प्रोडक्टहरूसँगै सोसल साइट र फेसबुकको एप पनि रहनेछ पछिल्लो समय आफ्नै पूर्व कर्मचारीले सुलसुलेको रूपमा अमेरिकी संसदमा फेसबुकका गोप्य तथ्यहरूको खुलासा गरिदिए सँगै फेसबुक दबाबमा परेको हो साथै फेसबुकले आफूलाई केवल सोसल मिडियाभन्दा व्यापक भएको कम्पनीको रूपमा चिनाउन चाहन्छ फेसबुकले पछिल्लो समय स्मार्ट चस्मा लगायत कन्ज्युमर हार्डवेयर उत्पादन सुरु गरिएको छ र यसका लागि 10,000 भन्दा धेरै कर्मचारी खटाएको थियो फेसबुकलाई मेटामार्स कम्पनीको रूपमा स्थापित गरिने कम्पनीको प्रवक्ताले बताएको छ भन्नुको मतलब अब फेसबुकको नाम राखियो भने चाहिँ मेटामार्स भने चाहिँ फेसबुकको नाम हुन सक्छ भनेर चाहिँ कम्पनीले जनाएको छ अब यद्यपि यो नै हुन्छ भन्ने चाहिँ यहाँनिर जनाएको छैन होइन अब हामी बुझ्नुपर्ने कुरा चाहिँ के छ भने फेसबुकले मात्रै कम्पनीको नेम चेन्ज गरेको होइन है भनेर भनिएको छ त्यस्तै गरी अरू कम्पनीहरूले पनि चेन्ज गरेको थियो जस्तै गुगलले पनि सन् 2015 चाहिँ आफ्नो नेमलाई चेन्ज गरेर अर्को नेम चाहिँ राखेको थियो र यस आर्टिकलमा भनेको जानकारीहरू सबै यहाँलाई कस्तो लाग्यो सो भिडियोलाई लाइक गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनु होला साथमा साथीहरू फेसबुक सम्बन्धी इन्स्टाग्राम सम्बन्धी र यस्तै खालका तपाईँहरूलाई जिज्ञासा छन् भने साथीहरू तपाईँहरूले टेक्निकल सेयरिङ फेसबुक यसलाई लाइक गरेर सिधा मलाई सोध्न सक्नुहुन्छ भन्दै आजलाई भने यति नै हस्त धन्यवाद